नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमः संघाय। Janjozim Jorjim Bojem Mage Panam Gegurje Gebanya Bame Bayan Gone Gondo Peborsho Tony Tawarim Bojem Mage Panam Gegurje Gebanya Bame Bay Gone Gondo Pelwarisho। सर्वप्रथम समस्त शरणीयहरूको चरणमा वन्दना चढाउँदै अनि यस नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनामा नेपाल बुद्धिस्ट टिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक केसी निजुको तर्फबाट र समाजका तर्फबाट र त्यसै गरी सम्पूर्ण एनबिटिभीका टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई हृदयदेखि नमस्कार टसिदेले व्यक्त गर्न चाहन्छु। अब चाहिँ अघिल्लोको जुन भाग र अहिलेको यो भागमा चाहिँ समयमा धेरै अलि त्यो भएको छ। समय धेरै त्यो के भनौँ त्यसमा चाहिँ म समयमा आउन सकिनँ। किन भन्दाखेरि म चाहिँ फेरि समाजको कामले गर्दाखेरि सिक्किममा धर्ममा सम्बन्धी एउटा काममा जानुपर्ने त्यस्तो भएको कारणले लगभग 1.5 महिना जति त्यहाँ यसरी काममा जानुपर्नेले गर्दाखेरि त्यसै गरी गाउँतिर जानुपर्नेले गर्दाखेरि चाहिँ यहाँहरू समक्ष अनि समयमा उपस्थित हुन सकेन। त्यसमा चाहिँ म यहाँहरू सबैलाई क्षमा प्राप्ति छौँ। अब चाहिँ अस्ति हामी गइरहेको चाहिँ के हो त भन्दाखेरि जुन नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु धर्मनिरपेक्ष प्रवर्तक गुरु केशवलोक सन्तावज्यूद्वारा रच्नु भएको सम्बोधा भाषामा सम्बोधा लिपिमा र त्यसलाई अनुवाद नेपाली भाषामा नेपाली लिपिमा चाहिँ अनुदित भएको दोस्रो पुस्तक जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने त्यो भित्रमा चाहिँ विभिन्न जुन विषयहरू छन् त्यसमा चाहिँ शरणगमनमा पुग्दाखेरि अनि उहाँले यो भित्र शरणगमन राम्ररीसँग अनि बुझ्न सक्ने ध्यान साधना गर्न सक्ने हो त्यस्तो हुनको लागि चाहिँ अनि 4 आर्य सत्यको ज्ञान हुन चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा उहाँ स्वयंले यो भित्र चाहिँ अनि उहाँले लेख्नु भएको जुन 6औं पुस्तकमाला बौद्ध धर्मको सार अमूल्य रत्न बुद्ध भजनमा भएको बौद्ध धर्मको मूल प्रतीत समुत्पाद र 4 आर्य सत्यको सार भनेर त्यसमा चाहिँ गएर 4 आर्य सत्यको अध्ययन राम्ररीसँग पढ्नुपर्छ भने उहाँले मार्गनिर्देश गर्नुभए अनुसार हामीले पनि अस्तिदेखि नै 4 आर्य सत्यको विषयमा यो जुन 6औं पुस्तकमालाभित्र भएको त्यो अनुसार त्यो आधारमा राखेर हामीले यसरी पढ्ने र त्यो भइरहेको छ। अब त्यसमा चाहिँ अस्ति हामी 4 आर्य सत्यमा चाहिँ मार्ग आर्य सत्यभित्र आउँदाखेरि 4औं मार्ग आर्य सत्यभित्र आउँदाखेरि अनि त्यसमा चाहिँ 37 बोधिपक्षीको विषयमा 37 बोधिपक्षीमा चाहिँ विशेष गरेर आर्य अष्टाङ्गिक मार्गको विषयमा त्यसै गरेर अनि त्रिशिक्षाको जुन शील शिक्षा अधि शील शिक्षा अधि समाधि शिक्षा र अधि अनि शील शिक्षा भने त्यो पनि जरुरी छ भनेर मार्ग सत्यभित्र
माध्यमबाट भनौँ त्यहाँबाट यसरी आएको हो। र त्यसपछि त्रिशिक्षामध्ये प्रज्ञा शिक्षामा आउँदाखेरि अधिप्रज्ञा शिक्षामा आउँदाखेरि अनि प्रज्ञामा हुन त सामान्य प्रज्ञा धेरै हुन्छन्, तर चाहिँ यहाँ अहिले विशेष गरेर शून्यता ज्ञान त्यो बोध गर्ने भने चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको कारणले त्यहाँबाट चाहिँ फेरि शून्यताको विषयमा परिचय त्यसरी आएको। शून्यताको विषयमा आउँदाखेरि 5 विषयद्वारा चाहिँ शून्यता ज्ञान कसरी हामीले प्राप्त गर्नुपर्छ भनेर त्यसको विषयमा अनि सबभन्दा पहिला आभास पक्ष भने त्यसै गरेर जुन 5 प्रकारको जुन विषयबाट हामीले अध्ययन गरेको थियौँ। र अब आज चाहिँ के आउँछ भन्दाखेरि अनि पञ्चमार्ग भनेर त्यसको विषयमा आउँछ। यो पनि मार्ग आर्य सत्य वितरणबाट नै यसरी आएको हो। अब त्यसमा चाहिँ यदि यहाँहरूको हातमा भनौँ मोबाइलभित्र यो जुन पुस्तकमाला 6औँ पुस्तकमाला छ भनेदेखि त्यसको 99 अनि पेज नम्बर 99 मा चाहिँ मुनिदेखि दोस्रो हरफमा चाहिँ यहाँ 5 मार्गको यात्राबारे जानेर मार्ग सत्यको पहिचान र 5 मार्गमा गतिमान भएर बोधि प्राप्त कसरी हुन्छ भन्ने ज्ञान अत्यन्त आवश्यक छ भनेर जुन 5 मार्गको यात्राबारे भनेर 5 मार्गद्वारा चाहिँ बोधिपथ बोधि भूमिमा कसरी पुग्नुपर्ने रहेछ, कसरी जानुपर्ने रहेछ भनेर त्यसको विषयमा हामीलाई ज्ञान हुनुपर्ने, ज्ञात शिक्षा हुनुपर्ने चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ भनेर यहाँ चाहिँ भन्नुभएको छ। यसमा चाहिँ हामी उदाहरणमा जस्तै कि अब एउटा सवारी साधन चलाउने चालक एउटा छ भनेदेखि उहाँ चाहिँ अब काठमाडौँदेखि पोखरा जाने हो भने अब त्यो चालकले चाहिँ काठमाडौँदेखि पोखरासम्म कसरी जानुपर्ने, यात्रा कसरी गर्नुपर्छ भने त्यसको विषयमा उहाँ स्वयंलाई अनि ज्ञात हुनुपर्छ, थाहा हुनुपर्छ। यदि त्यो थाहा नभएमा चाहिँ उहाँ त्यहाँ पुग्न सक्छ होला, नपुग्न पनि सक्छ, अन्ततिर पनि लैजान सक्छ। त्यसैले गर्दाखेरि हामी जुन उद्देश्य भनेको सर्वज्ञात भनौँ त्यो प्राप्त गर्ने हो। सर्वज्ञात प्राप्त गर्ने बेलामा चाहिँ अनि मार्ग कसरी जानुपर्छ भनेर त्यसको विषयमा हामीले ज्ञात हुनुपर्ने भने चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेछ भनेर जुन अहिले भर्खरै उदाहरणद्वारा पनि मैले भनिसकेँ त्यो हो। त्यसको कारणले यहाँ 5 मार्गमा गतिमान भएर बोधि प्राप्त कसरी हुन्छ भन्ने ज्ञान अत्यन्त आवश्यक छ भनेर बोधि प्राप्त कसरी हुनुपर्छ भन्दाखेरि त्यो बोधिमा चाहिँ 3 प्रकारको बोधि राख्नुपर्छ। जस्तै कि श्रवक ज्ञानको अनि बोधि भने एउटा प्राप्त गर्नुपर्ने, प्रत्येक बुद्धयानद्वारा चाहिँ प्राप्त गर्नुपर्ने र महायान अनि द्वारा चाहिँ प्राप्त गर्नुपर्ने भनेर 3 हुन्छ। त्यसको कारणले मार्गमा पनि 3 प्रकारको मार्ग भन्दाखेरि 5 3 15 एउटा हुन्छ। श्रवक ज्ञान सम्बन्धी 5 मार्ग, प्रत्येक बुद्धयान सम्बन्धी 5 मार्ग र महायान सम्बन्धी 5 मार्ग भनेर त्यो। अब त्यो 5 मार्गको नाम चाहिँ एउटै आउँछ तर त्यसको अर्थहरू भनौँ त्यसमा चाहिँ अलिअलि अनि फरक हुन्छ त्यसमा भन्ने ज्ञान अत्यन्त आवश्यक छ। महायान ग्रन्थमा उल्लेख भए अनुसार भन्ने हो भनेर महायान ग्रन्थमा जुन अब यहाँ चाहिँ महायान ग्रन्थमा उल्लेख भए अनुसार भन्ने हो भने त्यो चाहिँ शाक्यमुनि गौतम बुद्धले जुन दोस्रो धर्मचक्र अनि मगधका गिर्तकुट्ट भने जुन पर्वतमा उहाँले दोस्रो धर्मचक्र अनि दिनुभएको छ हो त्यहाँभित्र चाहिँ भनेको है यो महायान ग्रन्थमा उल्लेख भए अनुसार भने चाहिँ महायान ग्रन्थ चाहिँ अनि त्यसमा बुझ्नुपर्छ। त्यसमा चाहिँ हृदय सूत्र प्रज्ञापारमित हृदय सूत्र भने त्यो हो। त्यसमा तद यथा गते गते पारगते पारसम गते बोधि स्वाहा भनेर यसरी एउटा शब्द हुन्छ त्यो भनिएको छ। अब त्यसको अर्थ तद यथा भनेको के हो त? तद यथा अर्थात् बोधि पथमा यसरी गइन्छ अथवा यसरी जानुपर्छ भने त्यो। काठमाडौँदेखि पोखरा जाने हो भनेदेखि यसरी जानुपर्छ भनेर जुन हामीलाई त्यो थाहा हुने मान्छेले भन्छ नि त, मार्ग देखाउँछ नि त, त्यो जसो गरेर
तथागत गौतम बुद्धले पनि यदि बोधि त प्राप्त गर्ने हो भनेदेखि यसरी जानुपर्छ भनेर उहाँले सबभन्दा पहिला यहाँ तद्यथा अर्थात् बोधि पथमा यसरी गइन्छ। पहिलो शब्द चाहिँ गते भने त्यो गतेले सम्भार मार्ग देखाउँछ भने दोस्रो गतेले प्रयोग मार्ग, पारगते अर्थात् दर्शन मार्ग, पारसम गतिले भावना मार्ग, बोधि भन्ने शब्दले अशैक्षिक मार्ग जनाउँछ भनेर। अब यहाँ चाहिँ पहिलो गतिले सम्भार मार्ग देखाउँछ भने थियो। यहाँ चाहिँ सम्भार मार्ग, अब सम्भार मार्गको अर्थ के हो मुनि आउँछ। त्यसै गरेर दोस्रो गतिले पारगते भने त्यो देखाउँछ, त्यसको अर्थ के हो मुनि आउँछ। तेस्रो अनि पारगते भनेले चाहिँ तेस्रो दर्शन मार्ग, त्यो के हो पछि आउँछ। पारसम गते भने चौथो भावना मार्ग, अनि बोधि भन्ने चाहिँ अशैक्षिक मार्ग भने त्यो सबैको एक एक अर्थ गरेर अब मुनि आउनेछ। अब त्यसमा पहिला बोधि भन्ने शब्दले अशैक्षिक मार्ग जनाउँछ। ती 5 मार्गहरू श्रवज्ञान, प्रत्येक बुद्धयान तथा महायान तीनै यानमा हुन्छ भन्दाखेरि गते गते, पारगते, पारसम गते, बोधि स्वाहा भने त्यो चाहिँ तीनै यानमा हुन्छ है, त्यो बुझ्नुपर्छ हामीले। अब यहाँ पहिला सम्भार मार्ग भन्दाखेरि गते भने पहिलो गते चाहिँ आयो। अब त्यसमा सम्भार मार्ग र यसको परिभाषा पुण्य सम्भार सञ्चय गरिने अवस्थाको मार्ग भएकोले सम्भार मार्ग भनिएको हो भनेर यहाँ चाहिँ पुण्य सम्भार भनेर लेखिएको छ है। पुण्य सञ्चय भनेर त्यो मात्र लेखिएको छैन, पुण्य सम्भार भन्ने लेखिएको छ। पुण्य र पुण्य सम्भारमा चाहिँ फरक छुटाउन सक्नुपर्छ हामीले। जस्तै कि हामीले म चाहिँ श्रवज्ञान सम्बन्धित मोक्ष प्राप्त गर्छु, प्रत्येक बुद्धयान सम्बन्धित मोक्ष प्राप्त गर्छु, महायान सम्बन्धित जुन बोधि प्राप्त सर्वज्ञात प्राप्त गर्छु भने त्यस्तो सोच, आशय भनौँ, मोटिभेसन भनौँ, त्यस्तो सोचद्वारा चाहिँ गर्ने र त्यो सोच केही नभएर जुन अनि हामीले अरूलाई फाइदा पुर्याउने, शील पालना गर्ने, काटमार नगर्ने त्यस्तो हुन्छ नि त, अरूलाई अनि दान दिने त्यस्तो हुन्छ नि त। हो त्यो अरूलाई त्यस्तो सोच केही नभएर, अब भनौँ शरण गमन र चित्त उत्पादको सोच केही नभएर अनि अरूलाई फाइदा दिने त्यस्तो जुन कार्य हुन्छ त्यो चाहिँ के हो त, कुशलको कार्य हो। त्यो चाहिँ कुशलको कार्य भएको कारण त्यो चाहिँ पुण्य हो, तर त्यो पुण्य सम्भार होइन। किन भन्दाखेरि पुण्य सम्भार भनेको चाहिँ के हो त, आफ्नो फल जुन 3 प्रकारको मोक्ष हुन्छन्, मुक्ति हुन्छन्, त्यो प्राप्त हुने अनि प्राप्त हुने हेतुमा जाने त्यस्तो अनि कार्यलाई चाहिँ पुण्य अनि के अरे उपायलाई चाहिँ पुण्य सम्भार भनेर भनिन्छ। हो त्यो चाहिँ बुझ्नुपर्छ। नभए हामीले कोहीले पुण्य र पुण्य सम्भार छुटाउन नसकेर सबै राम्रो कार्यहरू पुण्य सम्भार हो भनेर भन्छ नि त। त्यस्तो सोच कि नभएको अनि त्यस्तोले पनि पुण्य कमाउन सक्छ नि त। हो त्यो है। उदाहरणमा एउटा राख्यो भने जस्तै कहिले त्यस्तो हुन्छ नि त, कुकुरले लखाटेर अनि के भन्छ सुँगुरहरू अनि गुम्बामा एक कोरा यसरी लगाउने त्यो पुण्य हो, तर त्यो पुण्य सम्भार होइन। हो यो हामीले छुटाउन सक्नुपर्छ। पुण्य सम्भार सञ्चय गरिने अवस्थाको मार्ग भएकोले सम्भार मार्ग भनिएको हो भनेर त्यो चाहिँ सम्भार मार्ग भनेर त्यसको परिभाषा त्यो भयो है। अब त्यसको लक्षण भनौँ, त्यो के हो त, डेफिनेसन भनौँ, लक्षण त्यो के हो त भन्दाखेरि धर्म अभिसम्बोध अनि सम्भार मार्गको लक्षण हो रे। लक्षणको चाहिँ धर्म अभिसम्बोध। श्रवक, प्रत्येक बुद्ध र महायानका 3 सम्भार मार्गहरू हुन्छन्। यहाँ भन्यो नि त, श्रवक यानको अनि सम्भार मार्ग हुन्छन्, प्रत्येक बुद्धयानको सम्भार मार्ग हुन्छ र महायानको पनि सम्भार मार्ग हुन्छ। अब त्यो 3मा फरक के छ भन्दाखेरि अनि वैराग्य उत्पन्न भएर है म संसार त्याग्छु भनेर जुन वैराग्य उत्पन्न भएर त्यो वैराग्य चाहिँ अनि प्रत्येक श्रवक ज्ञानको जुन मोक्ष जुन छ
त्यो चाहिँ म प्राप्त गर्छु भनेर त्यस्तो सोचद्वारा वैराग्य उत्पन्न भयो भनेदेखि त्यो चाहिँ के हो त अनि श्रवक ज्ञानको अनि सम्भार मार्ग भने त्यसमा पुगेको। त्यसै गरेर प्रत्येक बुद्धयानको जुन अन्तिमको प्राप्त गर्नुपर्ने मोक्ष जुन हुन्छन् त्यो प्राप्त गर्छु भनेर त्यस्तो सोचद्वारा वैराग्य उत्पन्न भएको भनेदेखि त्यो वैराग्य चाहिँ के हो त त्यो वैराग्य उत्पन्न हुने बेलामा चाहिँ के भयो त अनि श्रवक के अरे प्रत्येक बुद्धयानको अनि सम्भार मार्ग भने त्यसमा पुगेको है। अनि तेस्रो चाहिँ के हो त आफू मात्र नभएर सर्व आमरूपी प्राणीको हितको लागि चाहिँ म बुद्धत्व प्राप्त गर्छु भनेर त्यस्तो सोचद्वारा वैराग्य मात्र नभएर त्यो माथि बोधिचित्त, त्यो पनि अकृत्रिम बोधिचित्त भन्छ है, त्यस्तो बोधिचित्त अनि सत्यको भनौँ मनमा त्यस्तो बनाएर होइन कि अकृत्रिम कि नबनाएर उत्पन्न हुने त्यस्तो हुन्छ। त्यस्तो उत्पन्न हुने बेलामा चाहिँ त्यो के भयो त महायानको अनि सम्भार मार्ग भने त्यहाँ पुग्छ। पहिलो मार्ग चाहिँ त्यो है, हो त्यो बुझ्नुपर्छ। त्यसो कारणले त्यो तीनै मार्गमा अलिअलि फरक छ भने त्यो तिनीहरू बीचको भिन्नता श्रवक प्रत्येक बुद्ध एवं महायानी आफ्ना फल रूपी मोक्षको अकृत्रिम यहाँ आयो नि त। फरक के हो त भन्दाखेरि श्रवक प्रत्येक बुद्ध एवं महायानी आफ्नोको फल हुन्छ नि त जुन, त्यस्तो फल मोक्ष अनि प्राप्त हुने अकृत्रिम अथवा मनले बनाएर त्यस्तो भने कि त्यसमा अभ्यास ध्यान साधना भावना गरेर जुन अन्तिममा त्यस्तो अनि जोर नदिए तापनि आफै त्यस्तो आउने एउटा हुन्छ त्यसले अकृत्रिम भनेर त्यस्तो इच्छाको चित्त उत्पन्न हुँदा आफ्ना सम्भार मार्ग प्राप्त भएको हुन्छ अरे। त्यो प्राप्त हुँदा पहिलो गतेमा पुगेको हुन्छ भनेर गते भने त्यो भयो है। अब त्यसपछि दोस्रो प्रयोग मार्ग भने त्यो त्यस्तो सोच इच्छा उत्पन्न हुने बेलामा चाहिँ प्रयोग मार्गमा पुग्यो, त्यो चाहिँ के अरे सम्भार मार्गमा पुग्यो। अब त्यसपछि त्यहाँदेखि अझै माथि गयो भनेदेखि प्रयोग मार्ग उत्पन्न हुन्छ, आफूले प्राप्त हुन्छ। अब त्यो प्रयोग मार्ग अनि प्राप्त हुने चाहिँ कसरी हो त भन्दाखेरि यहाँ प्रयोग मार्ग सम्भार मार्गको अभ्यास विकसित हुँदै गएर भनेर जुन सम्भार मार्गको अभ्यास त्यसमा चाहिँ सम्भार कमाउने पुण्य सम्भार त्यो भनौँ त्यो सञ्चय गर्नको लागि जुन अभ्यास गर्नुपर्छ र त्यसै गरेर विशेष गरेर शून्यता बोध गर्नको लागि अभ्यास गर्नुपर्छ हो। त्यो पुण्य सम्भार कमाउँदै सञ्चय गर्दै एकमा चाहिँ अनि शून्यता विपासना भन्छ है, शून्यता अवलम्बनमा राखेर जुन विपासना हुन्छ त्यो उत्पन्न हुनको लागि अनि अभ्यास गर्दै जाँदाखेरि गएर अनात्माको साक्षात दर्शन मार्गतर्फ लैजाने वा जोडिने मार्ग हो भनेर अनात्माको अथवा शून्यताको नैरत्मा भनौँ, पुद्गल नैरत्मा र अनि धर्म अनि नैरत्मा भनेर दुई हुन्छ। अब जोड्दाखेरि शून्यता भने त्यो शून्यता त्यो पनि साक्षात है प्रत्यक्ष बोध हुने जुन मार्ग हुन्छ त्यसलाई अनि तेस्रो मार्ग हो पारसम गते भने त्यो पारगते पनि त्यो प्राप्त हुनको लागि चाहिँ त्यसमा जोड्ने त्यस्तो एउटा अभ्यास त्यो हुन्छ हो, त्यसले भनिन्छ अनि प्रयोग मार्ग भनेर है। सम्भार मार्गको अभ्यास विकसित हुँदै गएर अनात्माको साक्षात दर्शन मार्गतर्फ लैजाने वा जोडिने मार्गलाई प्रयोग मार्ग भनेर भनिन्छ। त्यसको अर्थ चाहिँ के हो त, त्यसको लक्षण के हो त भन्दाखेरि अर्थ सामान्यद्वारा अनात्माको बोध गरी त्यस मूल अनात्मा ज्ञानलाई बारम्बार भावना गरिने मार्ग अथवा जब सविकल्प विपासना प्राप्त हुन्छ तब प्रयोग मार्ग प्राप्त हुन्छ भनेर। अनि अर्थ सामान्यद्वारा अनात्माको बोध गरी भनेर त्यो बेलामा चाहिँ शून्यता साक्षात शून्यता प्रत्यक्ष बोध भएको छैन। उदाहरण एउटा राख्यो भने जस्तै हामी गाई गोरुहरू हामी समात्छ नि त, त्यो समात्ने तरिकामा दुई राख्यो भने जस्तै एउटा चाहिँ गोरुको गाईको अनि घाँटीमा डोरी हालेर हामीले डोरीबाट एउटा समात्ने हुन्छ। अब एउटा चाहिँ साक्षात त्यसकै घाँटीमा यसरी समात्ने दुई हुन्छ नि त। त्यो डोरीबाट समात्नेले चाहिँ गाई समातेको छ कि छैन भनेदेखि समातेको छ,
तर पनि प्रत्यक्ष त्यसमा हात लगाएर समातेको छ त भन्दाखेरि त्यो छैन नि त। त्यो जस्तो गरेर प्रयोग मार्गमा चाहिँ के हुन्छ भन्दाखेरि प्राप्त हुने जुन साक्षात प्रत्यक्ष बोध गर्न सक्ने, जुन शून्यता बोध गर्न सक्ने जुन मार्ग हुन्छ, त्यो साक्षात के अरे प्राप्त गर्न सक्नको लागि त्यसको अगाडि अनि त्यसलाई अनि जस्तै कि अघि डोरीबाट समातेको जस्तै गरेर अनि शून्यताको ज्ञान चाहिँ बोध हुन्छ, तर पनि साक्षात प्रत्यक्ष बोध चाहिँ हुँदैन। हो त्यस्तो बोध हुने त्यसले चाहिँ अनि सविकल्प अनि विपासना भनेर भनिन्छ। त्यति बेलामा चाहिँ कल्पना छ है, विकल्प कल्पना छ त्यतिखेर। हो त्यस्तो अनि विपासना अनि प्राप्त हुने बेलामा, जस्तो कि यो विपासना चाहिँ के हो त भन्दाखेरि शून्यता आलम्बनमा राखेर अनि शून्यता बोध गरेको अनि विपासना भने त्यो हो। त्यो प्राप्त हुने बेलामा चाहिँ प्रयोग मार्ग भनेर अनि त्यो प्राप्त हुन्छ। दोस्रो मार्ग चाहिँ प्रयोग मार्ग। त्यस अवस्थामा दोस्रो गतेमा पुगेको हुन्छ भनेर, जुन अघि तद्यथा गते गते भने दोस्रो गतेमा पुगेको हुन्छ। परिभाषामा त के हो त भन्दाखेरि दर्शन मार्गमा जोडिने भएकोले प्रयोग मार्ग भनेको हो। प्रयोग मार्ग भने चाहिँ के हो त, त्यसको पछि प्राप्त हुने जुन दर्शन मार्ग जुन छ, शून्यता प्रत्यक्ष बोध गरेको जुन मार्ग हुन्छ, त्यो मार्गमा लैजाने, त्यो मार्गमा जोडिने अनि काम गरेको कारणले त्यसले चाहिँ प्रयोग मार्ग भनेर यसरी नामकरण गरेको हो। अब त्यसमा त्यसको लक्षण चाहिँ अर्थ अभिसम्बोध भन्ने, त्यो चाहिँ अनि के हो त भन्दाखेरि यसको लक्षण हो भनेर प्रयोग मार्गको लक्षण अर्थ अभिसम्बोध भन्ने त्यो है। त्यतिखेर चाहिँ शून्यता प्रत्यक्ष बोध भएको छैन, हो त्यो बुझ्नुपर्छ। यसमा श्रवक, प्रत्येक बुद्ध तथा महायानीका आफ्ना प्रयोग मार्ग हुन्छन् भनेर त्यो अघि सम्भार मार्गमा जुन राख्यो नि त, त्यही जस्तो गरेर यहाँ प्रयोग मार्गमा पनि के अरे श्रवक ज्ञान सम्बन्धित आफ्नो फल अनि मोक्ष प्राप्त हुनको लागि अनात्मा अथवा अनि शून्यता जुन पुद्गल नायरत्मा भन्छ, त्यो अनि के अरे त्यसको अभ्यासमा लागेर त्यो अनि बोध गरेकोलाई बुझ्नुपर्छ। र त्यसै गरेर अब श्रवक ज्ञान र प्रत्येक के अरे प्रत्येक बुद्ध ज्ञान र महायानमा चाहिँ के हो त भन्दाखेरि पुद्गल नायरत्मा मात्र नभएर अनि धर्म नायरत्मा दुवै अनि प्राप्त हुने, जुन क्लेशमा क्लेश आवरण मात्रै नभएर ज्ञेय आवरण त्याग्नको लागि पनि त्यो जुन प्राप्त हुने जुन छ, हो त्यसमा पुग्दाखेरि महायान अनि प्रयोग मार्ग भने त्यो। त्यसको कारण 3 प्रकारको हुन्छ है, त्यो बुझ्नुपर्छ। त्यसपछि चाहिँ अब तेस्रो पारगते भने त्यो, त्यसमा चाहिँ दर्शन मार्ग भनेर त्यसको अर्थ सामान्यद्वारा अनात्माको बोध भई भनेर, जुन अघि प्रयोग मार्गमा आउँदाखेरि अर्थ सामान्यद्वारा अनात्माको बोध भई भनेर जुन शून्यताको बोध भएको छ नि त अघि, हो त्यो भनेको शून्यताको बोध भई प्रयोग मार्गको विकल्पयुक्त अनि विपासनाको विकास हुँदै गएर भनेर। प्रयोग मार्गको विकल्पयुक्त विपासना भन्दाखेरि अघि मैले त्यो उदाहरणमा डोरीबाट समातेको जस्तो गरेर शून्यता प्रत्यक्ष बोध नभए तापनि शून्यता भने यस्तो हो भनेर जुन बोध ज्ञान पाएको जुन छ नि, त्यो बोध भएको त्यो ज्ञानलाई चाहिँ त्यस्तो विपासनालाई चाहिँ विकास गरेर अझै त्यसमा जोड दिएर अनि ध्यान साधना गरेर भावना गरेर अभ्यास गरेर विकास हुँदै गएर जब त्यो व्यक्तिले अनि शून्यता अथवा सत्यको साक्षात अनि निर्विकल्प विपासना भन्छ है, त्यो अघि डोरीबाट समातेको नभएर हातले प्रत्यक्ष जुन गाईको उसमा घाँटीमा समातेर यसरी समातेको हुन्छ नि त, त्यो प्रत्यक्ष यसरी समात्छ नि त, हो त्यो जस्तो गरेर शून्यताको अनि बोध साक्षात अथवा शून्यताको बोध अनि प्रत्यक्ष हुने बेलामा है, त्यस्तो प्रत्यक्ष हुनेको जुन विपासना हुन्छन्, त्यो विपासना प्राप्त हुने बेलामा अनि तब के हुन्छ त दर्शन मार्ग भनेर तेस्रो मार्ग चाहिँ प्राप्त हुन्छ है। दर्शन मार्गको प्राप्ति हुन्छ। त्यति बेला चाहिँ के हुन्छ, त्यो के हो त
पारगते भने त्यो अवस्थामा पुगेको छ, पारगते भन्ने अवस्थामा पुगेको हुन्छ भनेर। अब वास्तविक मार्ग भनेको यहाँबाट सुरु हुन्छ, तेस्रो मार्गदेखि। त्यो अघिको जुन सम्भार मार्ग र प्रयोग मार्ग भने त्यो चाहिँ त्यो होइन, के अरे वास्तविक मार्ग होइन। त्यसले चाहिँ कुनै त्याज्यहरू त्याग्ने त्यस्तो के गर्दैन, तर पनि त्याज्यहरू अनि उत्पन्न हुनलाई चाहिँ त्यसले अलिकति निम्न बनाउँछ, अलिकति जो के अरे उत्पन्न नहुने त्यस्तो चाहिँ उहाँले त्यसले गर्न सक्छ। अब यहाँ दर्शन मार्गमा पुग्दाखेरि अनि के हो त, त्यहाँबाट चाहिँ अनि क्लेश त्याग्ने सुरु हुन्छ। क्लेश भनौँ त्यो के भन्छ स्थूल है, स्थूल क्लेशहरू त्याग्न सुरु हुन्छ दर्शन मार्गदेखि है। दर्शन मार्गदेखि अब के हुन्छ भन्दाखेरि 10 भूमि भने चाहिँ दर्शन मार्गदेखि अब सुरु हुन्छ। दर्शन मार्ग चाहिँ पहिलो भूमि हो। त्यो पहिलो भूमिमा चाहिँ उहाँले अनि 3 प्रकारको जुन विपरीत जुन त्याग्नुपर्ने त्याज्यहरू हुन्छ त्यो त्याग्नेहरू सबै अब दर्शन मार्गबाट सुरु हुन्छ। त्यसको कारणले अब यहाँदेखि चाहिँ दर्शन मार्ग प्राप्त भएको पुद्गल, दर्शन मार्ग प्राप्त भएको व्यक्तिलाई हामीले आर्य भनेर सम्बोधित गर्न सक्छ। आर्य भने त्यो अगाडिको जुन सम्भार मार्ग र अनि प्रयोग मार्ग प्राप्त भएको व्यक्तिलाई हामीले आर्य भनेर त्यो चाहिँ सम्बोधित गर्न सक्दैन। तर त्यसमा फेरि तर्क हुन्छ त, त्यसमा चाहिँ जस्तो कि श्रवक ज्ञान र प्रत्येक बुद्धयानको अनि के भन्छ के अरे दर्शन मार्ग प्राप्त गरेर फेरि अनि महायान मार्गमा अनि आउने त्यस्तो एउटा हुन्छ। तिनीहरू के हो त अगाडि अनि आर्य प्राप्त गरिसकेको हो नि त हो त्यो। त्यसको कारणले दर्शन मार्ग प्राप्त हुने बेलामा बल्ल त्यो व्यक्तिलाई हामीले अनि आर्य भनेर यसरी सम्बोधित गर्न सक्छ। त्यसको अगाडिलाई हामीले त्योहरू सबै के हो त सामान्य अथवा पृथक ज्ञान भनेर भनिन्छ हो। त्यो एउटा बुझ्नुपर्छ है। विपश्यनाको विकास हुँदै गएर जब अनात्मा वा सत्यको साक्षात निर्विकल्प विपश्यना प्राप्त हुन्छ तब दर्शन मार्गको प्राप्त हुन्छ। त्यति बेला पारगते भन्ने अवस्थामा पुगेको हुन्छ। परिभाषा चाहिँ के हो त भने परिभाषा सत्यको साक्षात्कार गरिने मार्ग भएकोले दर्शन मार्ग भनेको हो भनेर। दर्शन अथवा के दर्शन भयो त भन्दाखेरि सत्य अनि शून्यता, सत्य भनेको शून्यताले बुझ्नुपर्छ। त्यो शून्यताको साक्षात्कार गरिएको कारणले त्यो शून्यता साक्षात प्रत्यक्ष अनि दर्शन अथवा देख्न सक्ने भएकोले चाहिँ त्यसलाई दर्शन मार्ग अथवा पारगते भने यसरी नाम राखेको है। सत्य अभिसम्बोध भनेको चाहिँ दर्शन मार्गको अनि लक्षण हो। त्यसमा पनि अघि जस्तै गरेर श्रवक, प्रत्येक बुद्ध तथा महायानिका आफ्ना 3 प्रकारका दर्शन मार्ग हुन्छन् भने ज्ञानको आधारमा चाहिँ दर्शन त्यसमा चाहिँ 3 प्रकारको अनि दर्शन मार्ग हुन्छ। र ज्ञान सम्बन्धी भन्दाखेरि ज्ञानको आधारमा चाहिँ दर्शन समाधि र पृष्ठलब्ध गरी 2 ज्ञान हुन्छ भने त्यो। अब दर्शन समाधि भन्दाखेरि शून्यतामै समाधि लीन भएर अनि बस्ने एउटा ध्यानमै बस्ने त्यो हुन्छ। पृष्ठलब्ध भन्दाखेरि त्यो पछाडि अनि त्यो शून्यतामा जुन लीन भएर जुन बसेको छ त्यहाँबाट उठ्ने हो। त्यो गरी 2 ज्ञान हुन्छ अरे। त्यो चाहिँ अब तेस्रो मार्ग चाहिँ भयो। अब त्यसपछि भावना मार्ग भने त्यो चाहिँ चौथो मार्ग हो। त्यसमा दर्शन मार्गमा प्रत्यक्ष साक्षात्कार गरिएको ज्ञानलाई अभ्यासद्वारा विकास गरी जब पृष्ठ अभिसमय अनि प्राप्त हुन्छ तब भावना मार्ग उत्पन्न हुन्छ भनेर। जुन भावना मार्ग भनेको के हो त भने दर्शन मार्गमा जुन सत्यको अनि सत्य जुन बोध गरेको छ त्यसलाई पुनः फेरि त्यसलाई अनि के गर्नुपर्छ भन्दाखेरि अभ्यास गर्नुपर्छ त्यो माथि। अब मैले शून्यता बोध भयो भनेर अनि एकदमै सन्तुष्ट भएर बस्ने त्यो होइन। त्यसमा पुनः अभ्यास गरेर चाहिँ जुन त्यसको अभ्यास भनौँ भावना भनौँ त्यो बढ्दै जान्छ है। पृष्ठ अभिसमय अनि प्राप्त हुन्छ तब के हुन्छ भन्दाखेरि भावना मार्ग उत्पन्न हुन्छ भनेर। जुन समाधिबाट जगेपछि पनि दर्शन मार्गको ज्ञानलाई निरन्तर बोध गरिरहने अवस्था हो त्यसले चाहिँ भावना मार्ग भनेर भनिन्छ।
जस्तो कि हामी यस्तो हुन्छ नि त, हामी उदाहरणमा चाहिँ क्लासतिर गयो भनेदेखि शिक्षकले केही न केही सिकाउनुहुन्छ, त्यो क्लासभित्र हामीले ज्ञान प्राप्त भएको मात्र नभएर पछि हामी आफै घरतिर पुग्दैखेरि फेरि त्यसमा अझै हामीले प्र्याक्टिस गर्नुपर्ने त्यस्तो हुन्छ नि त। हो त्यो जस्तो गरेर दर्शन मार्गमा जुन प्राप्त गरेको शून्यता साक्षात जुन बोध गरेको छ त्यो चाहिँ त्यति बेला चाहिँ समाधिमा बसेको छ। त्यो समाधिबाट पछि जागेर उठेर अनि जुन कार्यहरू गर्छन् हो त्यति बेलामा चाहिँ फेरि त्यो शून्यतामा चाहिँ अझै अनि भावना गर्ने अभ्यास गर्ने भनेर निरन्तरता दिनुपर्छ भनेको। त्यो निरन्तरता दिने जुन अवस्था हुन्छ हो त्यसले चाहिँ भावना मार्ग भनेर यसरी बुझ्नुपर्छ। तब भावना मार्ग उत्पन्न हुन्छ। त्यस समय पारसंगति भने चाहिँ चौथो मार्गमा पुग्यो। पारसंगति भने अवस्थामा पुगिन्छ। परिभाषा चाहिँ सत्यको प्रत्यक्ष सत्कार गरेकोले पुनः पुनः यहाँ आयो नि त, सत्यको प्रत्यक्ष साक्षात्कार गरेकोले भनेर जुन सत्यको भन्दाखेरि शून्यता प्रत्यक्ष साक्षात्कार गरेकोले पुनः पुनः ध्यान अभ्यास गरिने हुँदा भावना मार्ग भनेर यसरी भनेको हो। पृष्ठ अभिसमय त्यसको लक्षण हो। श्रवक, प्रतीक बुद्ध र महायानीका आफ्ना 3 प्रकारका भावना मार्ग हुन्छन् भने ज्ञानको आधारमा चाहिँ समाधि ज्ञान र पृष्ठलब्ध ज्ञान गरी 2 प्रकारका भावना मार्ग हुन्छन् भनेर यहाँ चाहिँ भावना मार्ग भने यो पुग्यो। अब यो भावना मार्गमा चाहिँ पुग्दाखेरि जुन अघि दर्शन मार्गमा पुग्दाखेरि प्रथम मार्गमा पुग्यो। अब श्रवक ज्ञान र प्रतीक बुद्ध ज्ञानमा चाहिँ 8 प्रकारको अनि भूमि हुन्छ र महायानमा पुग्दाखेरि चाहिँ 10 प्रकारको अनि भूमि हुन्छ। अब यो प्रथम मार्ग चाहिँ त्यसमा के अरे दर्शन मार्गमा भइसक्यो। अब महायान अनुसार गर्दाखेरि अन्य जुन 9 प्रकारको जुन भूमि हुन्छ त्यो सबै कहाँभित्र समेटेको हुन्छ भन्दाखेरि भावना मार्गभित्र चाहिँ समेटेको हुन्छ। त्यो भावना मार्गभित्र चाहिँ 3 प्रकारको निम्न भावना मार्ग अनि मध्यम भावना मार्ग र महान भनौँ भावना मार्ग भनेर 3 हुन्छ। त्यो 3मा पनि 3 गरेर 9 प्रकारको हुन्छ। हो त्यो चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ एउटा यो। अब त्यो 3मा गर्दाखेरि यसरी प्रथम चाहिँ दर्शन मार्ग भयो, त्यहाँदेखि निम्न 3 मार्ग, त्यहाँदेखि मध्यम 3 मार्ग भनेर 7मा पुग्यो नि त, 7औं भूमिमा। 7औं भूमिसम्म चाहिँ के हुन्छ भन्दाखेरि अनि क्लेश आवरण सबै अनि त्यागिएको हुन्छ। त्यहाँसम्म चाहिँ त्यो व्यक्तिले चाहिँ आर्यले चाहिँ क्लेश आवरण सबै त्यागिसकेको हुन्छ। अब 8औं मार्गदेखि के सुरु हुन्छ भन्दाखेरि अनि ज्ञेय आवरण त्याग्ने चाहिँ त्यहाँबाट सुरु हुन्छ। अब त्यहाँबाट सुरु गरेर भावना जुन महान भनौँ त्यो 3 प्रकारको भावना जुन छ त्यसको अन्तिमतिर पुग्दाखेरि अनि के हुन्छ भन्दाखेरि अब लगभग त्यागिसकेको हुन्छ है। हो त्यहाँसम्म चाहिँ के भयो त 10 प्रकारको भूमि भने त्यो सँगै सीमित भएर आयो है। अब त्यसपछि अन्तिम मार्ग चाहिँ अशैक्ष मार्ग भनेर अब चाहिँ केही सिक्नुपर्ने कुरा केही बाँकी छैन अब त्यसमा, त्यसको कारणले अशैक्ष मार्ग भनेर त्यसो। भावना मार्गमा निरन्तर अभ्यास गरी विकास हुँदै जाँदा स्वमार्ग पारङ्गत भएको अभिसम्बोध प्राप्त हुँदा अशैक्ष मार्ग प्राप्त हुन्छ भनेर भावना मार्गमा निरन्तर अभ्यास गरी भनेर भावना मार्गमा जुन 3 प्रकारको भावना मार्ग अघि मैले भने नि त निम्न, मध्यम र महान। निम्नमा पनि 3 हुन्छ। निम्नमा पनि निम्न मध्यम, निम्न महान। मध्यममा मध्यम निम्न, मध्यम अनि महान। महानमा महान निम्न, महान मध्यम, महान अनि महान भनेर 3 हुन्छ। त्याग्ने बेलामा चाहिँ त्याज चाहिँ 9 प्रकारको भयो। त्याग्ने कुरा पनि 9 अभ्यास आयो नि त, भावना 9 आयो। अब यो सानो के अरे त्याजमा गर्दाखेरि अनि त्याग्नुपर्ने चाहिँ ठुलो कुराहरू चाहिँ सानोले त्याग्दै गर्छ। अनि ठुलोमा पुग्दाखेरि के अरे सानो त्यो एकदमै सूक्ष्म रूपमा त्यस्तो त्याग्नुपर्ने चाहिँ आउँदाखेरि
यतापट्टि भावना गर्ने अभ्यास गर्ने पनि अनि ठुलो जोड दिँदै दिँदै जान्छ। जस्तै उदाहरणमा हामी कपडा धुने हो भनेदेखि मैला कपडामा भएको मैला चाहिँ त्यो स्थूल मैलाहरू चाहिँ के हुन्छ त त्यो सर्फभित्र हालेर त्यहाँ भिजाउने बित्तिकै स्थूलहरू चाहिँ त्यहीँ अनि के अरे मैलाहरू अनि हटेर जान्छ। अब जुन के अरे सानो सानो एकदमै त्यो हुन्छ नि त मैलाहरू त्योहरूलाई हामीले फेरि जोड दिएर अनि के अरे त्यस्तो धुनुपर्ने त्यस्तो हुन्छ नि त। त्यो जस्तो गरेर त्याग्न सजिलोहरू चाहिँ अनि सानो सानो त्यसले के अरे भावना मार्गले त्याग्छ। त्याग्नुपर्ने एकदमै सूक्ष्ममा आउँदाखेरि अनि भावना मार्गमा पनि जुन महान भावना भने त्यो भित्र आउँछ नि त। हो त्यसरी गरेर 9 प्रकारको भावना मार्गद्वारा चाहिँ त्याज्यहरू त्यागिँदै गएर भनेको है। निरन्तरता अभ्यास गरी भन्दाखेरि त्यो अभ्यास गरेर के गर्छ त्यसको विपरीत त्याग्नुपर्ने कुराहरू त्यागिँदै जान्छ। अभ्यास गरी विकास हुँदै जाँदा सो मार्ग पारङ्गत भएको अभिसम्बोध भनेर 9औं पछि 10औंमा पुग्छ। अब के अरे 11औंमा है प्रथम चाहिँ दर्शन मार्ग, त्यहाँबाट त्यसपछि 9 आयो नि त 10 भयो नि त। अब 11औंमा पुग्दाखेरि अनि के हुन्छ त भन्दाखेरि पारङ्गत भएको अभिसम्बोध प्राप्त हुँदा अशैच मार्ग प्राप्त हुन्छ भने त्यति बेलामा चाहिँ महायान अनुसार गर्ने हो भनेदेखि सर्वज्ञात बुद्धता प्राप्त हुन्छ। अनि सर्वज्ञान र प्रतीक बुद्धयान आफ्नो अनि प्राप्त हुने जुन मोक्ष हुन्छ त्यो प्राप्त हुन्छ है। त्यस समय बोधि भन्ने अवस्थामा पुगिन्छ भनेर जुन गते गते पार गते पारसम गते बोधि भने आयो नि त। हो त्यो बोधि भन्ने अवस्थामा पुगिन्छ। परिभाषा चाहिँ आफ्ना मार्गमा पारङ्गत भई थप सिक्नु नपर्ने अवस्थामा भनेर थप सिक्नुपर्ने आफ्नो मोक्ष प्राप्त भइसकेपछि त्यो सम्बन्धी अनि सिक्नुपर्ने केही छैन। यदि त्यो नभनेदेखि के तर्क आउँछ भन्दाखेरि प्रत्येक बुद्धयान र अनि श्रवक बुद्धयान सम्बन्धी श्रवक अनि यान सम्बन्धी जुन प्राप्त गर्नुपर्ने मोक्ष प्राप्त गरिसके तापनि त्यसले अझै अनि सिक्नुपर्ने छ नि त। के छ त भन्दाखेरि बुद्धता प्राप्त हुनको लागि मार्गहरू सबै जानुपर्छ नि त। हो त्यसको कारणले यहाँ चाहिँ आफ्नो मार्ग के अरे आफूले प्राप्त गर्नुपर्ने फल प्राप्त भइसकेपछि त्यो सम्बन्धी त्यो प्राप्त हुनको लागि चाहिँ सिक्नुपर्ने केही छैन भनेपछि ठिक्कै मिल्छ अब त्यसमा है। जस्तो कि श्रवक ज्ञानले प्राप्त श्रवक ज्ञानको मोक्ष प्राप्त गर्नेले त्यो प्राप्त गरिसकेपछि अब त्यो सम्बन्धी सिक्नुपर्ने केही छैन नि त। उसले सबै सिकिसक्यो। अब अरू सिक्नुपर्ने छ तर त्यो सम्बन्धी सिक्नुपर्ने केही छैन। त्यसको कारणले आफ्नो मार्गमा पारङ्गत भई थप सिक्नुपर्ने नपर्ने अवस्थामा भने त्यो थप नसिक्नुपर्ने भने त्यो फेरि राम्रोसँग बुझ्नुपर्छ है। त्यो नबुझ्यो भने फेरि तर्क हुन्छ त्यसमा। पुगेकोले अशैच मार्ग भनिएको हो। लक्षण श्रवक प्रत्येक बुद्ध र महायानिका सो मार्ग पारङ्गत भएको अभिसम्बोध हो। श्रवक प्रत्येक बुद्ध र महायानिका आफ्नै अशैच मार्ग हुन्छन् भनेर यहाँसम्म चाहिँ पञ्चमार्गको लक्षण कति प्रकारको हुन्छ त्यो मार्ग प्राप्त गर्ने अनि अवस्था भनौँ त्यो चाहिँ कस्तो कस्तो हो भने त्यसम्म भइसक्यो। अब त्यसपछि यसरी 5 मार्गहरू क्रमशः पार गरी मुक्ति वा महाबोधि प्राप्त गर्नुपर्छ। ती 5 मार्गमध्ये सम्भार मार्ग र प्रयोग मार्गलाई लौकिक मार्ग वा पृथक मार्ग भनिन्छ भनेर जुन अघि जुन छ नि त सम्भार मार्ग र अनि प्रयोग मार्ग भने त्यो चाहिँ पृथक मार्ग हो। त्यो चाहिँ आर्य मार्ग होइन है। त्यो बुझ्नुपर्छ। पृथक मार्ग भनिन्छ भने ती 2 मार्गमा रहेका पुद्गललाई पृथक जन भनेर भनिन्छ। सामान्य व्यक्ति नै हो भनिन्छ। दर्शन मार्ग र भावना मार्ग र त्यसै गरी अशैच मार्गलाई अलौकिक मार्ग वा आर्य मार्ग भनिन्छ भनेर त्यसले चाहिँ आर्य मार्ग भनेर भनिन्छ। त्यो आर्य मार्ग जोसँग हुन्छ त्यो व्यक्तिलाई आर्य भनेर सम्बोधित गर्छ। दर्शन मार्ग भनिन्छ यी तीनैवटै मार्गमा रहेका पुद्गललाई आर्य पुद्गल भनेर यसरी बुझ्नुपर्छ त भनिन्छ। तसर्थ मार्ग सत्य भनेको दर्शन मार्गदेखि अशैच मार्गसम्मलाई बुझिन्छ भनेर जुन अघि मैले 5 मार्ग भनेर भन्यो नि त। तर त्यसमा चाहिँ यथार्थको भनौँ वास्तविकता मार्ग भने चाहिँ अनि
दर्शन मार्ग भनेर तेस्रो मार्गदेखि चाहिँ राख्नुपर्छ। त्यो अगाडिको दुईले चाहिँ मार्ग भनेर नाम दिएको मात्र हो है, बुझिन्छ। माथि बताए झैँ बौद्ध साधकहरूले त्रिशिक्षाको भावना गरेर अनि क्रमिक रूपमा सम्भार मार्ग र प्रयोग मार्ग प्राप्त गर्ने भनेर जुन अगाडि हामी गइसकेको अगाडिको भागमा चाहिँ अनि त्रिशिक्षाको सम्बन्धी हामीले पढिसकेको हो। त्यो त्रिशिक्षा सम्बन्धी हामीले अभ्यास गर्नुपर्छ, भावना गर्नुपर्छ र त्यसपछि अनि क्रमिक रूपले चाहिँ हामीले चाहिँ 5 मार्ग चाहिँ त्यसको अभ्यास गर्नुपर्छ भन्ने थियो है, अथवा 5 मार्ग प्राप्त गर्नुपर्छ। लाम्दे थोपर छ भनेर भगवान बुद्धले पनि 5 मार्ग चाहिँ प्राप्त गर्नुपर्छ भनेर भन्नुभएछ नि त, प्राप्त गर्ने। त्यसपछि दर्शन मार्गमा अनात्माको प्रत्यक्ष साक्षात्कार गरी उक्त मार्गमा विकसित हुँदै गएर सहज क्लेश त्यागिएको भावना मार्ग प्राप्त हुन्छ। ती भावना मार्गको निरन्तर भावना गरेर अन्तमा सम्पूर्ण क्लेश आवरणहरू परित्याग गरी अशेष मार्ग प्राप्त हुँदा अर्हत फल प्राप्त हुन्छ भने थियो। अर्हतमा पनि महान अर्हत हुन्छ अनि अर्हत भनेर पनि दुई फेरि छुटाउनु पर्छ। श्रवक र प्रत्येक बुद्धयानको अर्हतलाई अर्हत नै भन्छ। अब महायानको अर्हतलाई चाहिँ फेरि महायान अर्हत भनेर यसरी बुझिन्छ है बुद्धलाई। सम्पूर्ण क्लेश आवरण र ज्ञेय आवरण दुवै परित्याग गर्दा चाहिँ बुद्धता प्राप्त हुन्छ। बुद्धता प्राप्तिको उपाय गहन रूपमा बुझ्नको लागि महायान र तन्त्रयानका कुराहरू जान्नुपर्छ भनेर चाहिँ आज चाहिँ हामी यहीँसम्म राखौँ, जुन पञ्चमार्गको विषयमा हो। अब पछिको जुन एपिसोडमा चाहिँ एकदमै महत्त्वपूर्ण विषय जुन हामीले पाठ पूजा गर्छन्, ध्यान अभ्यास गर्छ, साधना गर्छ, अध्ययन गर्छ भनौँ, अब श्रवण चिन्तन मनन गर्छ। त्यो श्रवण चिन्तन मनन गरेर हामीले सत्य नै अनि निरोध सत्य भने त्यो चाहिँ यथार्थमा वास्तविकमा हामीले प्राप्त गर्न सक्छ कि सक्दैन भनेर, वास्तविकमा निरोध भने चाहिँ त्यस्तो अनि वस्तु भनौँ त्यो चाहिँ छ कि छैन भनेर, यो चाहिँ ठुलो प्रश्न हो। निरोध भने छ कि छैन भनेर हामीले त्यसको उत्तर दिन नसक्ने अथवा त्यसको विषयमा केही थाहा छैन भनेदेखि अनि त्यो हामीले त्यो चाहिन्छ भने त्यो चाहिँ प्राप्त गर्छु भने त्यो चाहिँ के हो त, निरोध हो नि त। त्यो निरोधको विषयमा नै हामीले ज्ञात छैन भनेदेखि अनि म निरोध चाहिन्छु भने त्यो चाहिँ एक प्रकारमा कस्तो हुन्छ होला है। त्यसो कारणले गर्दाखेरि पछिको एपिसोडमा चाहिँ एकदमै महत्त्वपूर्ण त्यो छ। त्यसो कारणले त्यो प्रश्नमै त्यो हुन्छ, हामीले प्राप्त गर्नु निरोध सत्य हुन्छ कि हुँदैन भन्ने बारेमा भनेर यो प्रश्नको उत्तर चाहिँ आउँछ। त्यसो कारणले यो एकदमै महत्त्वपूर्ण छ, सबैले अनि त्यो पछिको त्यो चाहिँ हेर्नु भनेर चाहिँ अनुरोध गर्छु। लासो जम्बे पाउ क्षेत्र क्या बादाम कुन्दो सम्बोधि यहाँ देशिन्दो त्यता कुङ्गे जेसुन्दा लम्सिङ गेवान दिदा थम्चे रब नहु त्यसुम सेबे गेवा थम्चे जे ngwa kanla chodu nga baden dashin gewe zawa de sangbo juche rab du mo war gi laso धन्यवाद।